यानिबी फेरि बहुलाएको छ पन्ध्र दिन बाँकी छ फेरि नयाँ मोडल क्वेसन निकालेको छ के गर्न खोजे होला आखिर यानिबीले अहिले हिजो चाहिँ यो नोटिस निकालेर रहेछ यानिबीले यो नोटिसमा चाहिँ के भनिएको छ भन्दा नयाँ पाठ्यक्रम अनुसार कक्षा बाह्रमा अध्यापन भइरहेका विषयहरूको प्र प्रश्नपत्रलाई अझ सरक सरलीकृत र स्पष्ट पार्ने दृश्यले सम्बन्धित विषय विज्ञ एवं मूल्याङ्कन विज्ञहरूको सहभागितामा सञ्चालित गोष्ठीबाट प्राप्त हुन आएका तपसिल तीस विषयहरूको नमुना प्रश्नपत्रहरू सम्बन्धित सरकारवालाहरूबाट पन्ध्र दिनभित्र सुझाव लिने उद्देश्यले बोर्डको वेबसाइटमा राखिएकोमा लेखाविधि लगायत केही विषयमा सुझाव प्राप्त भएकोले उक्त सुझावलाई समेत समेटी नमुना प्रश्नपत्रहरू पुनः सार्वजनिक गरिएको व्यवहार अनुरोध मैले चाहिँ च्यानलमा भिडियो बनाएको थिएँ एउटा मैले चाहिँ यहाँनिर भिडियो बनाएको थिएँ हाम्रो चाहिँ मोडल क्वेसन चेन्ज भएको छ यानिबी के गर्न होला एक महिना छ भनेर मैले भिडियो बनाएको थिएँ अब यानिबीले चाहिँ अझ सताउन यसलाई एकदम सोखिन्छ विद्यार्थीहरूलाई तनाव दिन टेन्सन दिन अझ सोखिन फेरि नयाँ मोडल क्वेसन निकालेको छ अब मैले मोडल क्वेसनको सोलुसन पनि कतिवटा गर्ने हो यसले अब भर छैन यसको एनबीको यानिबीले इक्जामको अघिल्लो दिन पनि नयाँ मोडल क्वेसन हाल्दिनँ बेर छैन अब यसमा चाहिँ मोडल क्वेसनलाई डाउनलोड गर्नको लागि तल तपाईँहरूले कसरी जानु होला भन्दा सबभन्दा पहिला तपाईँहरू टिएसजेड डट कम डट एनबीमा जानुहोस् पछाडि यहाँनिर मोडल क्वेसन भनेर हान्नु होला यहाँनिर माथि सर्च बारमा त्यस पछाडि यहाँनिर लास टुवेल्भ मोडल क्वेसन टु थाउजन्ड सेभेन्टी नाइन पिडिएफमा गएर यहाँनिर तपाईँहरूले डाउनलोड मोडल क्वेसन न्यू टू थाउजन्ड एट्टी भन्ने छ यसमा चाहिँ मैले हिजो निस्केको मोडल क्वेसनको लिङ्क राखिदिएको छ यहाँबाट तपाईँहरूले चाहिँ यो सबै मोडल क्वेसनलाई होला अब तपाईँहरूले धेरैजनाले नेमोनिक्सको पिडिएफ भनिराख्नु भएको थियो नेमोनिक्सको पिडिएफ पनि म हाल्छु टेन्सन नगर्नु अब इङ्लिसको नेपालीको चाहिँ आज मोडल क्वेसनको चाहिँ एउटा सल्युसन आउँदैछ मोडल भन्दा पनि मैले आन्सर कपी कसरी लेख्ने गर्थेँ भन्ने कुरा एउटा टिप्सहितको इन्साइटफुल भिडियो आउँदैछ त्यो पनि हेर्नु होला बेलुका आउँदैछ आठ बजे मैले भ्याएसम्म मैले सबै भिडियोजहरू तपाईँहरूलाई मजाले अपलोड गरिदिनेछु अनि मैले चाहिँ मिहिनेत गरेको चाहिँ खास तपाईँहरूलाई राम्रो होला भन्ने तरिकाले हो र मनमना चाहिँ मेरो हन्ड्रेड के पुगोस् भनेर पनि हो दुइटै तपाईँलाई पनि फाइदा मलाई पनि फाइदा च्यानललाई सब्सक्राइब गरिदिनु होला